हेलो एभ्री वान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले चिकन रोस्ट बनाउनको लागि 1 किलो चिकन लिएर आएको छु। अब यस्तै बनाउनको लागि सामग्रीहरू रेडी गरौँ है। मैले थोरै दुध तताएको छु अनि तरसँगै 3 चम्चा मैले राखिसकेपछि अदुवा लसुन अनि हरियो खोर्सानीको पेस्टलाई पनि मैले यसरी राख्न गइरहेको छु। यसलाई एड गरिसकेपछि चाहिँ यसमा मैले 2 चम्चा मैदालाई पनि एड गरिदिइसकेँ अनि मैले स्वादअनुसार नुनलाई पनि राखेँ। अब भने म यसमा धुलो खोर्सानीलाई राख्न गइरहेको छु अनि बेसारलाई पनि मैले एड गरिदिइसकेँ। सबै कुरो एड गरिसकेपछि चाहिँ म यसलाई हातले नै मिक्स गर्न गइरहेको छु। यसो गर्नाले यो चिकन भित्रभित्रसम्म मसलाहरू पस्छ अनि यो जब रोस्ट हुन्छ तब पनि एकदमै जुसी अनि एकदम फ्लेभरफुल हुन्छ भनेर। ल, यो चाहिँ मजाले मैले मसलाहरू मिक्स गरिदिइसकेँ। अब यसलाई म कभर गरेर फ्रिजमा आधा घन्टा जस्तो म्यारिनेट हुन दिनेछु है। ल, अब मैले यो 30 मिनट भइसक्यो, मैले फ्रिजबाट निकालिसकेँ। अब यसलाई रोस्ट गर्नतर्फ लाग्नेछु। मैले यहाँ रिफाइन तेलमा यसरी मैले एड गर्न गइरहेको छु। जब हामी पहिला राख्छौँ हाई हिटमा हुनेछ अनि यसलाई राखिदिइसकेपछि चाहिँ मिडियम अनि त्यसपछि अझै लो फ्लेममा हामीले पकाउनु पर्ने हुन्छ। यो चाहिँ हाफ रोस्ट भइसकेको छ। मैले एक साइडमा थोरै पकाएर अनि एक साइडमा फर्काएको छु। म तपाईँलाई यसको फुल प्रोसेसहरू देखाउन गइरहेको छु। अब हेर्नुहोस् है। ल, अब यो चाहिँ फुल रोस्ट भइसकेको, हेर्नुहोस् त, यो यस्तो देखिएको छ। एकदमै कलरफुल अनि भित्रसम्म एकदमै जुसी, बाहिर चाहिँ एकदमै क्रिस्पी भएको छ है। हेलो एभ्रिवान, आज चाहिँ मैले रायोको साग अनि यहाँ छ डल्ले खुर्सानी अनि यो चाहिँ चिकनलाई रोस्ट गरेको हो, मुसुरसँग कालो दाल पनि मिक्स गरेको छ है। ल, ढिलो नगरी खाना खाइहालौँ, एकदम भोक लागिरहेको छ। खाना खाएँ, फर्स्ट बाइट। कस्तो मिठो, दम। मलाई जब खाना खानु लाग्यो प्लेन उड्दिन्छ क्या। दामी, पिरो रहेछ डल्ले त।
यो रेसिपीहरूलाई तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। अनि आजको मुखबाङ कस्तो लाग्यो तपाईँहरूलाई, चिकन रोस्टको रेसिपी कस्तो लाग्यो, कमेन्टमा मलाई जानकारी दिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। अर्को भिडियोमा म अर्को रेसिपी लिएर फेरि आउने नै छु, लागि चाहिँ बिदा दिनुहोला। बाई बाई एभ्री वान।